न सच्चिए कि सकिन तयार हुनुपर्छ कि सच्चिन तयार हुनुपर्छ। अब भावी राजनीतिमा चाहिँ यसले ठुलो संकेत गरेको छ, धक्का दिएकै छ, धक्का दिनेवाला छ। यसलाई महसुस गरेर अहिले पुराना पार्टीहरूको कार्यशैली, सिद्धान्त, आदर्श, मूल्य, मान्यता, संगठन लोकतान्त्रिक अभ्यासद्वारा भएको भद्र विद्रोह हो, जनताको भद्र विद्रोह हो यो। यो विद्रोहलाई हामीले सही ढङ्गबाट व्यवस्थापन गर्न सकेनौँ र हाम्रो चरित्रमा चित्र र चरित्र दुइटै बदल्नु छ नेताहरूले। अब सातचोटि एउटै मान्छे उड्दाखेरि जनतालाई दिक्क लाग्दैन? तपाईँको खानेकुरा पनि जिब्रोमा चाहिँ मिठो खानेकुरा खिरै भन्नुहोस्, खिर खानुभयो भने तिन छाकभन्दा चार छाक यो जिब्रोले रुचाउँदैन अनि नुन खोज्छ, गुन्द्रुक खोज्छ। विकल्प बेगर समस्याहरू मात्रै देखाएर नयाँ साथीहरू आउनु भएको छ। पुरानाले भन्दा नयाँले गर्छन् कि भन्ने कुरा पनि चाहिँले उहाँहरूको मत बढेको छ। यसले हामी पुराना दलहरूलाई सच्चिनका लागि सङ्केत गरेको छ। नेपाली कङ्ग्रेसको राजनैतिक भविष्य, नेपाली कङ्ग्रेस अब कसरी अगाडि बढ्छ, किनभने नयाँ अनुहार आइरहेका छन् पछिल्लो समय, जस्तो चितवनको उपनिर्वाचनले पनि केही सङ्केत दिएको छ र नेताहरूलाई सच्चिनै एउटा सङ्केत दिएको छ। यो समसामयिक विषयमा हामी कुराकानी गर्नको लागि आज हामीले निम्त्याएका छौँ गणेश बस्नेतज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। अब तपाईँलाई थाहा नै छ होइन, राष्ट्रपति अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल उहाँ योभन्दा अगाडि तनहुँबाट जित्नु भएको थियो र सांसद हुनुहुन्थ्यो, उहाँकै क्षेत्रमा चाहिँ अहिले रासोपाले जित हासिल गर्यो, यसलाई हामीले कसरी लिनुभएको छ? यो अहिलेको सन्दर्भमा बडो सान्दर्भिक विषयवस्तु उठाउनुभयो तपाईँले। यो अहिले तत्काललाई हेर्दा, राजनीतिक समीकरण, सत्ताको समीकरणलाई हेर्दा यसले खासै ठुलो प्रभाव र असर पार्दैन, किनभने फर्स्ट पार्टी नेपाली काङ्ग्रेसै हो। एक सिट अहिले तीन ठाउँमा चाहिँ उपनिर्वाचन भयो, त्यसमध्ये एउटा सिट हाम्रो सम्माननीय राष्ट्रपतिको सिट खाली थियो, त्यो ठाउँमा अर्को उपनिर्वाचन गराउँदा एक सिट काङ्ग्रेसको गुम्यो। त्यो एक सिटले काङ्ग्रेसको अथवा यो मुलुकको अहिले भएको सत्ता समीकरणमा खासै असर गर्दैन, तर दीर्घकालीन रूपमा हेर्दाखेरि यसले, यो रिजल्टले, यो परिणामले नेपाली काङ्ग्रेस मात्रै होइन, लामो समय 70-80 वर्षदेखि नेपाली माटोमा, भूमिमा राजनीतिक चाहिँ के अरे एजेन्डाका साथ अगाडि बढिरहेका पार्टीहरूलाई एउटा ठुलो सबक सिकाएको छ, एउटा ठुलो सङ्केत दिएको छ कि चाहिँ अब समय सापेक्षित ढङ्गबाट पुराना हाम्रा राजनीतिक दलहरूको तौर तरिका, चरित्र, शासकीय चरित्र, शासकीय स्वभाव, यो सबै परिवर्तन गरेर साङ्गठनिक संरचनामा फेरबदल र जनताको अहिलेको 21औँ शताब्दीको जनताको आकाङ्क्षा, नागरिकहरूको आकाङ्क्षा, इच्छाअनुसारको चाहिँ विचार, सङ्गठन, यी सबै परिमार्जन गरेर लानका लागि त्यो परिणामले एउटा गतिलो सुझाव, गतिलो सङ्केत चाहिँ गरेको छ। योभन्दा अगाडिको चुनावमा पनि कङ्ग्रेसको सन्तोषजनक नतिजा आएको थिएन नै, तपाईँहरूलाई थाहा छ त्यो कुरा होइन? अब यो गत चुनावमा पनि सन्तोषजनक परिणाम आएन र अहिलेको उपचुनावमा पनि यो खालको परिणाम आउनुले नेपाली काङ्ग्रेसमा त अहिले भुइँचालो नै गएको होला नि होइन? त्यस्तो भुइँचालो नै भन्ने कुरा त के होइन, यो लोकतन्त्रमा लोकतान्त्रिक अभ्यास गर्दै जाँदाखेरि कहिले उत्तर चढाव आउँछन्, नेपाली काङ्ग्रेसको 70-75 वर्षको लामो इतिहासमा कहिले नेपाली काङ्ग्रेस अत्यन्तै तल झरेर सिट सङ्ख्यामा आएको छ। होइन, यसले मैले अघि पनि भने कि त्रास भन्दा पनि यसलाई चाहिँ सुझाव, शिक्षाका रूपमा लिनुपर्छ नेपाली काङ्ग्रेसले। नेपाली छैन, अब जस्तो हामी राजनीतिमा यति दुःख गऱ्यौँ, नेपाली काङ्ग्रेसमा यति वर्षसम्म योगदान गऱ्यौँ, अब हाम्रो भविष्य के होला? नयाँ अनुहार चाहेका छन् जनताले, यसरी नयाँ पार्टी भर्खरै उदाउँदै गरेको पार्टीलाई जनताले रुचाए भनिसकेपछि तपाईँहरूको ठुलो पार्टी, पुरानो पार्टी अलिकति कहीँ न कहीँ त यसले धक्का त दिएको छ। होइन, धक्का दिएको छ, मैले भने धक्का दिएको छ। अहिले नै सरकारको फेरबदलमा यसले केही असर गर्दैन, तर अब भावी राजनीतिमा चाहिँ यसले ठुलो सङ्केत गरेको छ, धक्का दिएकै छ, धक्का दिनेवाला छ। यसलाई महसुस गरेर अहिले पुराना पार्टीहरूको कार्यशैली, सिद्धान्त, आदर्श, मूल्य, मान्यता, संगठनमा चाहिँ आएको, अब गरिआएको चाहिँ पुरानो ट्रेडिसनल पाराको
जाने जुन राजनीतिक चरित्र छ यो सबै कुराको वितृष्णाका रूपमा त्यहाँ गएको छ भोट। त्यसैले हामीले हाम्रो चरित्र नेपाली काङ्ग्रेस जस्तो पार्टीले हाम्रो समय अनुसारको चाहिँ चरित्र चाहिँ हामीले बदलेर लानुपर्छ त्यही संकेत त्यसले गरेको छ। त्यहाँ वितृष्णा मात्रै छैन, त्यहाँ चाहिँ के छ भन्दाखेरि अलिकति आशा पनि जनतामा चाहिँ भरेको छ, नयाँ दलले केही हुन्छ कि केही गर्छ कि भन्ने खालको चाहिँ आशा पनि भरेको छ। तर आत्तिहाल्नुपर्ने आकाशै खसेको धरती नै फाटेको भन्ने चिज चाहिँ होइन। नेपाली काङ्ग्रेसको लामो राजनीतिक जीवनमा इतिहासमा यस्ता कुराहरू हुँदै आएका छन्। नभए के अरे पहिलो निर्वाचित प्रधानमन्त्री जसले दुई तिहाई बहुमत ल्याउनु भएको थियो 2015 सालमा 18 महिना शासन गर्न नपाइकन पहिलो जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालालाई जेल हालियो, व्यवस्था खारेज गरियो, त्यहाँबाट पनि नेपाली काङ्ग्रेस चाहिँ नै जीवन्त बनेरै आएको हो। पञ्चायतले दुःख दियो होइन, पुग्दैन मैले भने पुग्दैन, तर इतिहास बिर्सियो भने पनि हाम्रो परिचय हराउँछ। तपाईँले एउटा सानो कुरा हेर्नुहोस्, 50,000 रुपियाँ एउटा सहकारीमा अथवा ब्याङ्कमा चाहिँ हामीले पैसा लिनु पऱ्यो भने पनि 3 पुस्ते खोज्छ। बाजेको बाउको इतिहास के छ, बाजेले ऋण लिएर तिरेको छ कि छैन, बाउले ऋण लिएर तिरेको छ कि छैन, ऊ चाहिँ नैतिकवान छ कि छैन, अनि आफू ऋण लिनेवालाको पनि प्रपर्टी छ कि छैन, के छ त्यसको चाहिँ धरौटी राख के भन्छ नि, त्यो चाहिँ नि जग्गा जमिन यस्तो राखेर मात्रै कोल्याटर राखेर मात्रै दिन्छ 50,000 ऋण लिने कुरामा। त यो त मुलुक चलाउने कुरा, राष्ट्र चलाउने कुरा, आम नागरिकको भविष्यसँग जोडिएको राजनीति जस्तो संवेदनशील कुरामा राजनीतिक दलहरूको इतिहास हेर्नुपर्छ। अहिले एउटा भाष्य सिर्जना गरिँदैछ समाजमा, यो सबैभन्दा महँगो हुन्छ। यो भाष्य के भने पुराना दलहरूले केही पनि गरेनन्, पुराना दलहरू केही पनि होइनन्, उनीहरूको केही पनि योगदान छैन र इतिहासका कुरा गरेर हुँदैन भन्ने जो भाष्य सिर्जना गरिँदैछ यो नयाँ दल र नयाँ युवा साथीहरूका लागि अझ महँगो हुन्छ। पुरानोलाई स्वीकार गर्दै पुरानो नेता र पुराना दलहरूले गर्न नसकेका काम, विकृति, विसङ्गति, भ्रष्टाचारका कुराहरू, यी आम सहमतिका कुरा हुन् हाम्रो पनि चासो त्यही हो। यो व्यवस्था स्वीकार्ने कि जनताले स्वीकारेन नि त, होइन नागरिकलाई दोष दिने ठाउँै छैन, नागरिकहरू स्वतन्त्र हुन्छन्। हामी दलहरूको गम्भीर त्रुटि त्यहीँनिर हो जो कि हामीले नागरिकलाई पनि हाम्रो दलको सदस्यका रूपमा हेऱ्यौँ, हाम्रो दलको चाहिँ नै उनीहरूलाई के भने ठेक्का जस्तो हेऱ्यौँ, त्यही नै हाम्रो त्रुटि थियो। नागरिकहरू स्वतन्त्र हुन्छन्, हामी राजनीति गरेका मान्छेहरू काहीँ न काहीँ बाँधिएका हुन्छौँ, कुनै दलको आचार संहिताभित्र विधान पद्धतिभित्र हुन्छौँ, तर नागरिकहरू स्वतन्त्र हुन्छ, स्वतन्त्र नागरिकहरूले स्वतन्त्र निर्णय गर्छन्। नागरिकले स्वतन्त्र पार्टीलाई अहिले धेरै रुचाएको देखियो, अहिले पछिल्लो समय उदाएका पार्टीहरूलाई बढी रुचाएको देखियो, त्यो हिसाबले त अब जनताले विभिन्न समयमा विभिन्न व्यवस्थाहरू ल्याएका छन्, त्यो जो जनताकै कारण भएको छ। कतिपय अवस्थामा जनताले चाह्यो भने हुन्छ, अब फेरि के नयाँ पार्टीलाई जनताले रुचाउँदै गर्दा व्यवस्था नै परिवर्तन हुने खतरा देख्नुहुन्न त? यो व्यवस्था खतरामा छैन, यो जुन अहिले चाहिँ बजारमा हल्ला गरिँदैछ ठिक हो, उहाँहरूतिरको आकर्षण हो कि पुराना दलहरूको विकर्षण हो त्यो पहिचान हुन बाँकी छ। पुराना दलहरूप्रतिको वितृष्णा र विकर्षण हो भनेदेखि पुराना दलहरू सचिएर जानुपर्छ, त्यसले गम्भीर ठाउँमा नपुर्याउला। यदि नागरिकको चाहना नै यो व्यवस्थाप्रतिको वितृष्णा हो भने यो गम्भीर कुरा हो। र यो व्यवस्था मैले हिजो भनिरहेको छु, लोकतान्त्रिक गणतन्त्र पनि छ, संघीयता पनि छ, सबै व्यवस्था चाहिँ संसारमा भएको अहिले चलेको उत्कृष्ट व्यवस्था नेपालमा छ व्यवस्थाका हिसाबले। अब यहाँनिर के भइराखेको छ भने कसैलाई खाली पेटमा दुध खाँदा डायरिया हुन्छ, पच्दैन, भमिटिङ हुन्छ भनेर त्यो दुध खराब हो भनेर संसारभरि परि चाहिँ नि प्रचार गर्न थालियो भने के त्यो सत्य साबित हुन्छ र? त्यही दुध अर्काले खाँदाखेरि पच्छ, डाइजेस्ट हुन्छ, होइन त्यसले पाउने क्यालोरी पाउँछ, प्रोटिन पाउँछ, के पाउँछ, तर त्यही दुध कसैले खाँदाखेरि चाहिँ के भन्छ डायरिया हुन्छ, सन्चो हुँदैन भने त्यसको ट्रिटमेन्ट, त्यो पेटको चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो, जसलाई सन्चो हुँदैन त्यसको ट्रिटमेन्ट, त्यसको उपचार गर्नु पऱ्यो। दुधमाथिकोलाई दुधलाई चाहिँ खराब भन्न पाइँदैन। यो लोकतान्त्रिक व्यवस्था, संघीयता, गणतन्त्र जे जे छ यसलाई खराब भन्यो भने योभन्दा उत्कृष्ट व्यवस्था चाहिँ के त? नेपालमा पहिले त राजतन्त्र पनि थियो, जानीय राणा शासन पनि थियो, होइन सबै व्यवस्थाहरू नेपालले चाहिँ बेहोर्दै आएको, तर यही व्यवस्थाभित्र एउटा चाहिँ के भने नयाँ समयअनुसारको एउटा चाहिँ चेन्जेस ल्याएर यसको संरचनामा होइन यसको तौर तरिकामा कार्यशैलीमा मैले भने नि शासकीय चरित्र र शासकीय स्वभाव यो व्यवस्था सुहाउँदो हामी नेताहरूमा हुनुपर्छ। अहिले वितृष्णा कहाँनिर हो भन्दाखेरि एउटै मान्छेले 6 चोटि 7 चोटि चुनाव लड्ने
होइन एउटै मान्छे पाँचचोटि छचोटि यस हो होइन त्यसैको परिणाम न हो अहिले नयाँ दलहरूमा चाहिँ गएको भोट. त्यसैले यो कुरा फेरबदल हुनु पर्यो मान्ने यस मा हामीले घचघच्याइरहेका छौँ. अब यो अहिलेको परिणाम पनि लोकतान्त्रिक अभ्यासद्वारा भएको भद्र विद्रोह हो जनताको भद्र विद्रोह हो. यो विद्रोहलाई हामीले सही ढङ्गबाट व्यवस्थापन गर्न सकेनौँ र हाम्रो चरित्रमा चित्र र चरित्र दुइटै बदल्नु छ नेताहरूले. अब हाम्रो नेपाली काङ्ग्रेस पार्टी एमाले जसोसलाई भन्नुहोस् पुराना दलहरू ले चाहिँ के भने चित्र र चरित्र दुइटै मान्छेहरूले के खोजिराखेका छन् भने चित्र पनि फरक आउनु पर्यो. सधैँ यही मान्छे त्यो चित्र पनि फरक आउनु पर्यो र चरित्र पनि फरक आउनु पर्यो. यो व्यवस्थालाई सुहाउने चाहिँ चरित्र पनि आउनु पर्यो भन्ने सन्देश दिएको छ. छचोटि सातचोटि कतिचोटि मान्य सांसद उठ्न पाउने यसको व्यवस्था हुनु पर्यो. नीतिगत रूपमा कतिचोटि प्रधानमन्त्री हुन पाउने त्यसको व्यवस्था हुनु पर्यो. कि चाहिँ अब दुईचोटिभन्दा चाहिँ तिनचोटि प्रधानमन्त्री दुईचोटि बढीमा दुईचोटिभन्दा प्रधानमन्त्री हुन नपाउने व्यवस्था ल्याउनु पर्यो. अनि फेरबदल भइरहन्छ मान्य सांसद कतिचोटि उठ्ने तिनचोटि चारचोटि त यिन सातचोटि एउटै मान्छे मान्नुहोस् न. यो हामी त यो पार्टीभित्र लामो योगदान लगानी भएका कारणले हामी योभित्र बसेर ठुलो विद्रोह गर्न सकिराखेका छैनौँ. तर अब बेला भइराखेका छ विद्रोह गर्नुपर्ने. भित्रै बसेर बाहिर बसेर सकिन्न. भित्रै बसेर विद्रोह गर्नुपर्ने स्थिति आएको छ. यो चिजलाई परिवर्तन गर्नुपर्छ. जस्तो सङ्घीयतामाथि ठुलो प्रश्न चाहिँ अहिले आम मानिसमा चाहिँ गइराखेका छ. नयाँ प्रचारकहरूले नयाँ साथीहरूले पनि सङ्घीयताले गर्दा यो देश डुब्यो भन्ने खालको प्रदेशले गर्दा यो देश डुब्यो भन्ने खालको भाष्य सृजना भइराखेका छ. कुनै पनि व्यवस्था खराब हुँदैन संसारमा. कुनै पनि व्यवस्था खराब छैन. राजतन्त्र पनि खराब छैन संसारमा. हेर्नुहोस् बेलायतमा अहिले पनि के अरे महारानी राजतन्त्र छ. गणतन्त्र पनि खराब हुँदैन. अमेरिकामा गणतन्त्र छ होइन. संसारको सबभन्दा माथि को देश त्यही नै हो. विकास निर्माण समृद्धि उन्नतिको कम्युनिस्टहरू पनि खराब हुँदैन. अलिकति परिमार्जन भयो भने चिनमा कम्युनिस्ट छ. त्यही कम्युनिस्ट भएको देश आज वाणिज्य क्षेत्रमा संसारको एक नम्बर हुने जमर्कोमा छ होइन. अब कुन व्यवस्थालाई खराब भन्नुहुन्छ? त्यसैले व्यवस्था खराब होइन. हामीले हाम्रो चरित्र हाम्रो स्वभाव र शासन गर्ने मान्छेहरूको चाहिँ योग्यता क्षमता यो कुरामा निर्भर गर्दो रहेछ कि. तपाईँको पार्टीकै कुरा गरौँ. अब यत्रो लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस विभिन्न व्यवस्था परिवर्तनमा होस् जुनसुकै महत्त्वपूर्ण काममा काङ्ग्रेसले नेतृत्व लिएको अवस्था छ. संविधान जारी गर्दादेखि लिएर अब विभिन्न व्यवस्था परिवर्तनको समयमा होइन. अब यत्रो योगदान भएको पार्टी यत्रो योगदान दिएको पार्टी र यत्रो लामो इतिहास भएको पार्टी यो पार्टीले व्यवस्था परिवर्तनदेखि लिएर सारा काम गर्न सकेको पार्टीले अहिले जनताको भावना अनुसार किन व्यवस्था मात्रै परिवर्तन गर्यो अवस्था परिवर्तन गर्न किन सकेन र नयाँ अनुहारलाई जनताले छान्नुपर्ने अवस्था सिर्जना गर्यो. हजुर, अब यसमा हामीले एउटा त हामीले गरेका कामहरू यो व्यवस्था परिवर्तन 46 साल पछाडि अथवा 62-63 पछाडिको व्यवस्था परिवर्तनले दिएका राम्रा कुराहरूको हामीले प्रचार गर्न सकेनौँ. जनतालाई त्यो कुरा नागरिकलाई त्यो कुरा बुझाउन सकेनौँ. यहाँ के छ भने एक थरी मान्छेहरू चिल्सा लागेको किरा परेको पिठोलाई पनि स्वास्थ्यकर छ किनभने यहाँ किरा परेको छ. किरा बाँच्छ भने मानव स्वास्थ्यका लागि यो अत्यन्त राम्रो छ भनेर प्रचार गरेर पिठो बेचिराखेका छन्. किरा परेको चिल्सा परेको पिठो बेचिराखेका छन्. तर हामीहरूले के गर्न सकेनौँ भन्दाखेरि बडो स्वास्थ्यप्रद राम्रो बासुमती चामल भन्नुहोस् वा के चामल भन्नुहोस् राम्रो मकै भन्नुहोस् कोदो भन्नुहोस् यो राम्रो चिजको पनि हामीले चाहिँ प्रचार गर्न सकिराखेका छैनौँ. नागरिकमा त्यो बुझाउन सकिराखेका छैनौँ. अवस्था त उही छ अहिले. महँगी छ, भ्रष्टाचार त्यतिकै मौलाएको छ होइन. नागरिकले आधारभूत सेवा सुविधाहरू कतिपय अवस्थामा पाएका छैनन् छ. यसलाई सुधार गरेर लानुपर्छ. तर यो व्यवस्थाको व्यवस्थाको त्रुटि होइन. यो होइन, थुप्रा कामहरू भएको छन् शिक्षामा स्वास्थ्यमा आमूल परिवर्तन बिजुली बत्ती हाइड्रोमा यी आमूल परिवर्तन भएका छन्. यसको पनि हामीले सँगसँगै तपाईँ जस्ता सञ्चारकर्मीहरूले पनि अब यो भएका पोजिटिभ सकारात्मक कुराहरूको पनि प्रचार प्रसार गरिदिनुपर्छ. हो, ठिक हो, अहिले जनताको चाहना एकदम महत्त्वाकाङ्क्षा अत्यन्त बढी छ, चाहना अत्यन्त बढी छ. त्यो अनुसार यो व्यवस्था र यो व्यवस्था सञ्चालन गर्ने व्यवस्थापकहरू शासकहरूले त्यो रफ्तारमा जान सकेन. तपाईँले भने जस्तै जनताको महत्त्वाकाङ्क्षा धेरै छ भन्नुभयो. अब राहदानी पासपोर्ट बनाउन जाँदाखेरि जनताले महत्त्वकाङ्क्षा के धेर हो? उनीहरू एक घन्टा लाइन बस्नु नपरोस् भन्ने उनीहरूको महत्त्वकाङ्क्षा धेर हो. त्यसमा सुधार ल्याउनुपर्छ. दिनभरि लाइन बस्नुपर्छ.
अनि त्यो व्यवस्था परिवर्तन भएर अवस्था उही भइसकेपछि जनताले अब के पुरानै दल पुरानै पार्टी पुरानै अनुहार भनेर बस्छन् जनता होइन पुरानो दल भनेको पुरानो दल र नयाँ दल बुढोपाको वा तन्देरीको कुरा होइन कुरा सर्भिसको डेलिभरीको होइन यहाँ कति वर्षको मान्छेले शासन गर्यो भन्ने कुरा होइन कसरी शासन गर्यो भन्ने कुरा हो अमेरिकाका मान्छे सबै के मूर्ख हुन् नपढेका हुन् गवार हुन् जहाँ 80 वर्षको के अरे उमेर भएको चाहिँ राष्ट्रपतिले आज शासन गरिरहनु भएको छ अर्कोचोटि पनि म राष्ट्रपतिको लागि तयार छु भनेर आफूलाई घोषणा गर्नुभएको छ कुरा उमेरको होइन तपाईँको अब्जेक्सन चाहिँ के जस्तो दलको गल्ती होइन कुनै व्यवस्थाको गल्ती छैन सबै कुरा राइट छ होइन मैले गल्ती यहाँनिर छ कि जो शासन व्यवस्थामा छन् अथवा नेतृत्वमा भएका व्यक्ति छन् उनीहरूको उनीहरूले चाहिँ पटक पटक एउटै व्यक्तिले सत्ता लिइरहनु पर्ने अथवा उनीहरू सत्ताको खेलमा लागेर पुराना अनुहार पटक पटक दोहोरिनुले नै नेपाललाई यो दुर्गतिमा पुर्याए एउटा कारण कारणहरूमध्येको एउटा कारण यो पुराना दलहरू ठिक छन् भनिरहेको छैन मैले पुराना दलहरूले जे जान्नुभयो जे सक्नुभयो लिएर आउनुभयो अब यसलाई परिमार्जन गरेर उहाँहरूलाई सबै दोष थुपारेर हामी उम्कने वाला छैनौँ उम्कनु पनि हुँदैन हाम्रो जिम्मेवारी त्यो पनि होइन हामीले उहाँहरूलाई दोष लगाएर आफू गतिलो अर्कालाको अनुहारमा हिलो छापेर म चाहिँ बडो सुन्दर भन्ने प्रवृत्तितिर गइयो भने पनि गन्तव्यमा पुगिँदैन ठिक तपाईँले घुँडामा रोग छ घुँडामा चोट लागिरहेछ टाउकामा उपचार गरेर त हुँदैन नि त्यसैले अब मैले भने यो पुरानो पार्टी अझ नेपाली काङ्ग्रेसको त मैले विगत केही समयदेखि भन्दै पनि आएको छु यहाँ पनि भन्छु यो पार्टीको पुनर्संरचना गर्नुपर्छ हामीले राज्यको पुनर्संरचना गऱ्यौँ हामीले व्यवस्था नयाँ ढङ्गको ल्यायौँ गणतन्त्र ल्यायौँ संहिता ल्यायौँ त्यो अनुरूपको पार्टीको संरचना र पार्टीको चरित्र हामीले विकास गरिराखेका छैनौँ त्यही यो पार्टीको त पुनर्संरचना गर्नुपर्छ पुनर्संरचना भनेको के हो भन्दाखेरि तपाईँले सम्पूर्ण अधिकार पार्टीको तल्लो निकायमा जानुपर्छ जनताले रुचाएको मान्छे भिजनेरेबल एकाउन्टेबल र चाहिँ के भने कमिटेड मान्छेहरूलाई चाहिँ नि अब पार्टीमा चाहिँ जिम्मेवारी दिँदै ल्याउनुपर्छ समयले उमेर माग्यो भने उमेर त्यही उमेर समूहकै मान्छे पनि चाहिँ नि जनताको नजरमा फाल्नुपर्छ तपाईँ मान्नुहोस् न 7 चोटि एउटै मान्छे उठ्दाखेरि जनतालाई दिक्क लाग्दैन तपाईँको खानेकुरा पनि जिब्रोमा चाहिँ मिठो खानेकुरा खिरै भन्नुहोस् खिर खानुभयो भने 3 छाकभन्दा 4 छाक यो जिब्रोले रुचाउँदैन अनि नुन खोज्छ गुन्द्रुक खोज्छ ढिँडो खोज्छ त्यही भएको होइन शासकीय चरित्रलाई हामीले फेरबदल गर्नु पऱ्यो शासकीय स्वभावलाई फेरबदल गर्नु पऱ्यो आमूल रूपमा पुराना पार्टीहरूको पुनर्संरचना हुनु पऱ्यो यो पुनर्संरचनाका बारेमा लामो बहस र ठुलो बहस गर्न जरुरी छ तपाईँहरूलाई दिँदैन तपाईँहरूको गुटै 3-4 बन्छ अनि पुनर्संरचना गर्न त्यहीँ बाधा हुन्छ सङ्घ सङ्गठनहरू कहिले पनि विधान अनुसार उनीहरूको अधिवेशन हुँदैन अनि कसरी पुनर्संरचना होइन त्यसैले त यो इस्यु उठ्यो नि पुनर्संरचना गर्नुपर्छ अब हुनुपर्छ त्यहाँभित्र समस्या छ र नि अब इस्यु उठ्न थालेको तपाईँ गुटमा लाग्नुहुन्छ यस्तो गुट भनेको गुटलाई पनि नराम्रो हो भन्ने जुन चाहिँ एउटा प्रचार छ यो पनि गलत छ गुठ कस्तो छ भन्ने कुरो समूह त अमेरिका पनि समूह छ नि होइन अमेरिकालाई अब कस्तो मोडलमा लाने होइन अमेरिका हामीले देख्दाखेरि त्यहाँ सबभन्दा अब त्यहाँ विकास चाहिँदैन त्यहाँका मान्छे सबै समृद्ध छन् भन्ने लाग्छ हामीलाई अमेरिका अनि गरिबी छ अमेरिका अनि नयाँ चिजको आकाङ्क्षा छ अमेरिकन नागरिकहरू पनि विदेश गएर काम गरेका छन् हामी पनि विदेश गएर काम गर्छौँ होइन यहाँ त के भाष्य सृजना गरिँदैछ भने नेपालीहरू मात्रै विदेश गएर काम गरिरहेछौँ होइन हामीले काम गर्न जाँदाखेरि हामी अध्यक्ष हामी काम नसिकिकन नपढिकन जान्छौँ त्यहाँ दुःख पाएका छौँ विदेशै जानु पनि रोजगार हो सोलुबाट आएको मान्छे काठमाडौँमा रोजगार गर्छ भने जस्तै नेपालबाट गएको मान्छे साउदीमा काम गर्छ नि यो त कुनै ठुलो कुरो होइन तर त्यहाँ गएर के काम गर्छ उसलाई कसरी हेपिन्छ कसरी पेलिन्छ त्यहाँ श्रम शोषण कति गरिन्छ कति दुःख पाउँछ भन्ने कुरा चाहिँ मूल कुरा हो किन दुःख पाउँछ त विदेश गएर नेपालीहरूले भने यहाँ चाहिँ योग्य नभइकन दक्ष नभइकन हामीले चाहिँ नि हाम्रो जनशक्ति चाहिँ बाहिर पठाइराखेका छौँ नि होइन बाहिर त जाने संसार त अब यो राष्ट्रियता भन्नेको दायरा पनि फराकिलो हुन थाल्यो सबै सम्बन्ध राजनीतिक कूटनीतिक सम्बन्धहरू सबै अर्थतन्त्रसँग जोडिन थाल्यो होइन धनी देशसँग मिल्छ गरिब देश गरिबसँग मिल्छ होइन त्यसैले यो अहिलेको ग्लोबलाइजको बेला अझ अहिले त यो डिजिटलाइजको बेला चाहिँ हामीले त्यही अनुसार विज्ञान र प्रविधिले फड्को मारेर कहाँ पुगिसक्यो हामी पुराना दलहरू र नेताहरू चाहिँ हामी पुरानो शैलीबाट गुज्रिराखेका छौँ यो अहिलेको मनोभाव अहिलेको के अरे मानिसहरूको चाहना आकाङ्क्षा अनुसारको चाहिँ नि हामीले काम गर्न सकेनौँ त्यसैले परिणाम अन्ततिर जान थालेको छ बेलैमा अहिले नै केही बितेको छैन
अहिले केही बितेको छैन, अब बेलैमा हामीले राज्यको यो राज्यको पुनर्संरचना गरे जस्तै पार्टीको पुनर्संरचना गर्नुपर्छ। अब स्वर्णिम वाग्लेले विकल्प खोजेर अथवा अवसर खोजेर रासोपा गएर अहिले चुनाव जिते होइन, एक हिसाबले स्वर्णिम वाग्लेले अवसर पनि खोजे होइन। स्वर्णिम वाग्ले जस्ता नेपाली कङ्ग्रेसमा धेरै छन् कि अवसरको खोजीमा छन्, र बौद्धिक त्यस्ता नेताहरू छन् उनीहरू अवसर नपाएर वर्षौँदेखि बसिरहेका छन्। अब यो अवसर धेरै चाहिने, अवसर नमिल्ने र राजनीतिको विकल्प पनि नहुने यो अवस्था पनि आइरहेको छ। नेपाली काङ्ग्रेस छोडेर अरू विकल्पमा अरू पार्टीहरू रोज्ने अनि नेपाली काङ्ग्रेस कमजोर हुने अवस्था कति देख्नुहुन्छ तपाईँ? यही गतिमा नेतृत्वको चरित्र नसुधार्ने हो भने, कार्यशैली नसुधार्ने हो भने, समय सापेक्ष विचार आदर्श मूल्य मान्यताहरूलाई स्थापित गर्दै नलाने हो भने, हाम्रा कमजोरीका बारेमा आम नागरिकका बिचमा खुल्ले आम बहस र छलफल गरेर नागरिक तहबाट उहाँहरूको राय सुझाव र सल्लाह अनुसारको पार्टीलाई परिमार्जन गरेर लान नसक्ने हो भने, हविगत यो डाइनोसर र कमिलो मैले पढेको काहीँ सुनेको एकैचोटि उत्पत्ति भयो अरे, जन्मेको अरे, अनि डाइनोसर चाहिँ समय सापेक्षित चाहिँ नै आफूलाई परिवर्तन गर्न नसकेकाले लोप भएर गयो। कमिला चाहिँ 2 महिना 3 महिना 6 महिनामा पनि आफ्नो समय वातावरण जस्तो आउँछ त्यस्तै आफूलाई परिवर्तन गरेकोले त्यो फैलिएर गयो भन्ने मैले काहीँ पढेको थिएँ होइन। त्यस्तै हामीले हाम्रो चरित्र नसुधार्ने हो भने, आम नागरिकको चाहना अनुसारको हामीले हाम्रा विचार सिद्धान्त मूल्य मान्यता र कार्यशैलीहरू प्रस्तुत नगर्ने हो भने, तपाईँले भने जस्तो नयाँ नयाँ घटनाहरू घट्दै जान्छन्, नयाँ नयाँ दलहरू सृजना हुँदै जान्छन्, यसले पनि निकास दिँदैन, ठिक ठाउँमा पुग्दैन, किनभने अहिले विकल्प बेगर समस्याहरू मात्रै देखाएर नयाँ साथीहरू आउनु भएको छ, हाम्रा अरूका कमी कमजोरी देखाएर उहाँहरू आउनु भएको छ। दुनियाँलाई थाहा छ, एउटा खेतमा खेत रोप्दै गरेको किसानलाई पनि थाहा छ र शासन गर्दै गरेको प्रधानमन्त्रीलाई पनि थाहा छ, हस्पिटलमा उपचार गर्दै गरेको डक्टरलाई पनि थाहा छ होइन, अर्थशास्त्रीलाई पनि थाहा छ, हामी अर्थशास्त्री नभएकालाई पनि थाहा छ यो देशमा भ्रष्टाचार छ, शिक्षामा समस्या छ, शिक्षा व्यापक रूपमा गाउँ गाउँमा पुग्यो तर त्यो शिक्षाले उत्पादन दिन सकेन होइन, यो के अरे प्राविधिक जनशक्तिहरू उत्पादन गर्न सकेन, यस्तो सबैलाई थाहा छ, समस्या थाहा छ, भ्रष्टाचार छ, तर त्यसको समाधानको उपाय के? समाधान बेगर विरोध मात्रै के छ? विरोधको र चाहिँ नि असफलताको चाङ देखाएर अनि भोट कलेक्सन गर्ने काम भएको छ। यदि एउटा हातमा विरोध हुन्छ भने अर्को हातमा समाधान लिएर आउनुपर्छ नेतृत्वले होइन, समाधान बेगरको विरोधले काहीँ पनि गन्तव्यमा पुर्याउँदैन। यो समस्या ल्याएर जिते भन्ने तपाईँको होइन, एक हिसाबले होइन, विभिन्न कारण छ जित्ने। मैले भने नि हामी प्रतिको पुराना पार्टीहरूको विकृति विसङ्गतिको उपज पनि हो त्यो, पुराना नेताहरूको पटक पटक दोहोरिने आफैलाई मात्रै चाहिने नातावाद कृपावाद जातिवाद वंशवाद यी अनेक छन्। टिकट वितरणका शैलीहरू जसले चाहिँ त्यहाँ ब्रिफकेस बुझायो त्यसले चाहिँ योगदान बेगर गाउँमा जानु परेन, जिल्लामा बस्नु परेन, जनताको भावना बुझ्नु परेन, जनताको काम गर्नु परेन, जनताको समस्या हेर्नु परेन, त्यस्ता साथीहरूलाई एकछिन म क्लियर गर्छु कि चाहिँ ती नहेरिकन एकैचोटि माथिबाट टिकट दिने र त्यस्ता जनताबाट अरुचि भएका पात्रहरूलाई आशीर्वादबाट नाताबाट वंशबाट चाहिँ जो पठाइने गरियो त्यसको परिणाम पनि हो होइन। र एकातिर भने अर्कोतिर चाहिँ नेपाली जनमानसको विगत लामो समयदेखि इतिहास हेर्नुभयो भने एकैछिनमा कोही व्यक्तिलाई देवत्वकरण गर्ने र एकैछिनमा कोही व्यक्तिलाई चाहिँ दानवीकरण गर्ने चरित्र पनि छ हाम्रो समाजमा होइन। कतिखेर कसलाई देवता बनाउँछन्, कतिखेर कसलाई चाहिँ के अरे दानव बनाउँछन् टुङ्गो हुँदैन चाहिँ, त्यसो भएकाले विकृति विसङ्गति सँगसँगै जनतामा एउटा उहाँहरूले थोरै त आशा पनि चाहिँ यिनीहरूले भन्दा यिनीहरूले गर्छन् कि पुरानाले भन्दा नयाँले गर्छन् कि भन्ने कुरा पनि चाहिँ उहाँहरूको मत बढेको छ। यसले हामी पुराना दलहरूलाई सच्चिनका लागि सङ्केत गरेको छ। तनहुँमा स्वर्णिमको ठाउँमा गोविन्द भट्टराई नेपाली काङ्ग्रेसबाट र चितवनमा जितनारायण श्रेष्ठले यदि पहिलेदेखि स्थानीय तहमा रहेर उनीहरूले काम गरेका थिए काम गरेका हुन् र उनीहरूको योगदान नै जनता खुसी थिए भनेदेखि स्वर्णिमलाई अहिले गएको नयाँ अनुहारले कसरी जिताए र यता चितवनमा रविलाई कसरी जिताए? एक्ज्याक्टली हाम्रो समाजको तपाईँलाई एउटा सानो उदाहरण दिउँ। हामी हाम्रो परिवार हाम्रो समाज हाम्रो मानसिकता कस्तो छ भने, हाम्रो संस्कार कस्तो छ भने, घरमा जुन छोरो बुहारीले सासु ससुरा अथवा बाबुआमा सधैँ पालेर बस्छ त्यसको दुःख सुख हेर्छ,
दशकौँ वर्षदेखि पालेर बस्छ त्यो छोरा बुहारी त्यो सासु ससुरा अथवा बाबुआमाका लागि हेलित हुन्छ किनभने दैनिक त्यहीँ बसेर कहिलेकाहीँ बालाई ठुलो मुख ठुलो स्वर गरिएको हुन्छ आमालाई कहिले के काम लगाइएको हुन्छ भनेको बेला खाना दिन सकेको हुँदैन तर सधैँ पाल्ने त उही हो नि उसले पालेकाले काम गरेकाले नै ऊ दोषी भएको हो अनि दसैँमा एक दिन जाने छोरा बुहारी चाहिँ त्यो सासु ससुराका लागि अथवा त्यो बाबुआमाका लागि प्रिय हुन्छ उसले दुई किलो स्याउ बोकेर जान्छ सस्तो खालको कोट सस्तो खालको साडी बोकेर गएर अनि एक रात दुई रात बसेर बडो बाबुआमालाई चाहिँ नै बाबुआमाको समस्या बुझ्ने बाबुआमाको भावना बुझ्ने झैँ गरेर खोइ यो स्याउ काटेर आमालाई म आफै खुवाइदिन्छु भन्ने भनेपछि पाहुनालाई बढी मन पराउने चाहिँ नै हाम्रो समाजको हाम्रो परिवारको हाम्रो नेपाली समाजको त्यो मानसिकता छ त्यसैले त्यहाँ म एकछिन त्यो हाम्रो चाहिँ नै गोविन्द भट्टराईहरू के चरित्रमा कहाँनिर चुकेका छन् एजुकेसनमा कहाँनिर चुकेका छन् लगानीमा पार्टीमा लगानीमा कहाँनिर चुकेका छन् काहीँ पनि चुकेका मान्छे होइनन् चाहे गोविन्द भट्टराई भन्नुहोस् जितनारायण भन्नुहोस् चुकेका होइनन् त उनीहरू त्यहाँ लामो समयदेखि बसेर काम गरिरहे खानेपानी दैनिक कोही बिरामी हुँदा उपचारका कुरा होलान् विकास निर्माणका कुरा होलान् त त्यही जनताले त्यहाँ काम गरिरहेकोले उहाँहरूलाई दोषी देख्छ कि त्यहाँ त्यो चाहिँ के भने काम गरिरहेकोले त्यहाँ खराबी पनि देख्छन् अनि उहाँहरू एकैचोटि जानुभयो नयाँ साथीहरू पाहुनालाई मन पराउँछ हामी अमेरिकनलाई मन पराउँछौँ नि त होइन होइन हामी चाहिँ विदेशीलाई मन पराउँछौँ नि यहाँ आयो कि उहाँहरूको झोला बोक्न तयार छौँ हामी तर आफ्नै बाउरा आमाको दुखी बाउरा आमाको झोला बोकेर हामी हिँड्न तयार छैनौँ क्या होइन हाम्रो समाजको चरित्र पनि त्यो खालको छ मनोविज्ञान पनि त्यो खालको छ त्यसैले अहिले उहाँहरूलाई जनताले टेस्ट गर्नका लागि धेरै बोल्नुभयो धेरै चाहिँ आमूल परिवर्तन कायपलट जादुको छडी छ हामीसँग भने चाहिँ गरेर उहाँहरूले बोल्नुभयो त्यसलाई टेस्ट गर्न यसलाई मैले खराबका रूपमा हेरेको छैन जे गर्नुभयो नागरिकले राम्रो गर्नुभएको छ किनभने उहाँहरूको परीक्षण हुन्छ अनि खराब र असल चाहिँ छुट्टिन्छ अनि मात्रै हामीले बोलेको कुरा हामीले गरेको कुरा ठिक हो कि बेठिक हो भन्ने चाहिँ छुट्टिन्छ त्यसैले अहिले यो परिणाम जे आएको छ यसलाई अन्यथा मान्नुहुन्न हामी सच्चिनुपर्छ सच्चिनका लागि दिएको चाहिँ यो सङ्केत हो सुझाव हो सच्चिनुपर्छ नसच्चिए कि सकिन तयार हुनुपर्छ कि सच्चिन तयार हुनुपर्छ अब नयाँ युवा पुस्ता पार्टीभित्र लगानी गरेका हामी जस्ता नयाँ युवा पुस्ताहरूले अब हस्तक्षेप गर्नुपर्छ अब नागरिकमा जानुपर्छ पार्टीले कहाँ कारवाही गर्ला कि नेतृत्वले कहीँ चाहिँ नै छड्के नजर कड्के नजर लगाउला कि भन्ने कुरा छोडेर पार्टीभित्र बसेर विद्रोह गर्नुपर्छ न कि स्वर्णिम वाग्लेको जस्तो पार्टी छोडेर होइन पार्टीभित्र बसेर पार्टीलाई सुधारेर चाहिने हामीले लानुपर्छ घर सुधार्ने हो भने घरभित्रै सङ्घर्ष गरेर सुधार गर्नुपर्छ त्यो घर लडाएर त्यो घरमा खराब देखाएर ती बाबुआमालाई चाहिने खराब देखाएर चाहिने के अरे परिवर्तन आउँदैन त्यो त त्यसले त चाहिँ घुर्क्याएको अथवा त्यसले क्षणिक स्वाद मात्रै चाहिँ दिन्छ लामोमा चाहिँ त्यसले चाहिँ पोजिटिभ असर गर्दैन त्यसैले हामी नयाँ पुस्ताले काङ्ग्रेसभित्र बसेर अब विद्रोह गर्नुपर्छ सङ्घर्ष गर्नुपर्छ विद्रोह भनेको यहाँ चाहिँ विद्रोहको फेरि बुझाइ फरक छ विद्रोह भनेको बन्दुकै बोक्ने हतियारै उठाउने नेता पड्काउने बहिष्कार गर्ने होइन शेरबहादुर दाई केपी शर्मा ओली हाम्रो चाहिँ के अरे प्रचण्ड सबैको योगदान छ यो व्यवस्था ल्याउनलाई उहाँहरूले काहीँ शिक्षामा स्वास्थ्यमा व्यवस्था परिवर्तनमा सडकमा बिजुली बत्तीमा सबै ठाउँमा योगदान पुर्याउनु भएको छ त्यो योगदानलाई उच्च सम्मान गर्दै उहाँहरूलाई हामीले अब भन्नुपर्छ तपाईँहरू आराम गर्नुहोस् पाँचचोटि प्रधानमन्त्री भइसक्नुभयो नि हाम्रो पार्टी सभापति होइन सातचोटि उठिसक्नुभयो नि हो उहाँहरूलाई अब उच्च सम्मान र नयाँ पुस्तालाई चाहिँ जिम्मेवारी नयाँ पुस्ताहरूलाई जिम्मेवारी दिएर लान सक्यो भने तपाईँको नेतृत्व गर्ने नेतृत्व तहमा हुने नेता सचिन तयार देखिनुहुन्न यो अहिलेसम्मको अवस्था हेर्दाखेरि उहाँलाई अझै पनि सभापतिको लोभ छ अझै पनि म प्रधानमन्त्री बन्छु भन्ने लोभ छ अझै पनि सत्ताको लोभ छ होइन त्यो सचिन तयार हुनुहुन्न अब नेपाली काङ्ग्रेसको भविष्य के अब होइन सच्चिनुपर्छ सच्चिन तयार बनाउनुपर्छ हामीले यसमा चाहिँ जस्तो राजतन्त्र राजा आफैले संसदीय दलको नेतामा राजा आफैले जनताले विद्रोह नगरेको भए राजा आफैले राजगद्दी छोड्थे र राजगद्दी छोड्नका लागि बाध्य त नागरिकले बनाएको हो नि तर तपाईँको पार्टी संसदीय दलको चुनाव हुँदाखेरि यदि युवा अनुहार चाहन्थे भने गगन थापालाई किन भोट हालेनन् अब त्यस्तो प्राविधिक कुरा हो यहीँनिर त त्रुटि छ चाहन्थे भने गगन थापालाई दिनु पर्थ्यो नि एकातिर चुनिएर आएका मान्छे होइन गगन थापालाई भोट दिँदैनन् माननीय सांसदहरू शेरबहादुर देउवालाई भोट दिन्छन् अनि जो भोट दिन्छ उनै परिवर्तनको कुरा गर्छन् होइन यसरी परिवर्तन आउँदैन अब हिम्मत गर्नुपर्छ यसको मतलब शेरबहादुर दाईलाई भोट दिनु गलत थियो
भन्न खोजेको पनि मैले होइन, उहाँमा कार्यशैली फरक हुनुपर्छ र उहाँ स्वत सक्नु उहाँ सम्मानित ढङ्गले उहाँ होइन कि उहाँहरू उहाँहरूको पुस्ता सम्मानका खातिर अब नेतृत्वले जबरजस्त ओगट्न कोसिस गर्यो भने राजतन्त्र जस्तो नागरिकले राजतन्त्रलाई जसरी फाले नि त्यसै गरी फाल्छन् जनताले कार्यकर्ताले नागरिकहरूले त्यो तयार हो अथवा चाहिँ आफू स्वत स्फूर्त ल युवा साथी हो हामीले जे जान्यौँ जे सक्यौँ गऱ्यौँ जानेर नजानेर यो हामीले चाहिँ गऱ्यौँ हामीले थुप्रै त्रुटिहरू पनि गरेका छौँ गर्न नसकेका कामहरू पनि छन् यी सब कुराहरूलाई तपाईँहरूले सम्हाल्नुहोस् भनेर उहाँले स्वत स्फूर्त छोड्नुभयो भने सबभन्दा राम्रो होइन भने अब कार्यकर्ताभित्र पार्टीभित्र एउटा विद्रोह चाहिँ सुरु हुन्छ त्यो विद्रोहले उहाँहरूलाई सम्मान दिन्छ कि बहिष्कृत गर्छ उहाँहरूले जान्ने हो तपाईँ सुरु गर्नुहुन्छ त्यो यो बोल्नु भनेको सुरु होइन र यो बोल्ने हिम्मत राख्नु भनेको सुरु गर्नु होइन र सुरु गर्नु भनेको त कठालोमा समातेर फाल्नु होइन नि होइन यो त अब त प्रवृत्ति चाहिँ के भयो भनेदेखि हामी युवा चाहन्छौँ युवा नेतृत्व चाहन्छौँ यो त सबैले भन्नुहुन्छ तर ठ्याक्कै काममा त देखिएन किनभने संसदीय दलको नेतामा भोट हाल्दै गर्दाखेरि जो युवा नेता चाहिन्छ भन्ने नेताहरूले नि गएर संसदीय दलको नेतामा चुन्नुभयो शेरबहादुर देउवालाई यसको मतलब मैले युवा अब यो एजमा मात्रै गइराखेको छैन मैले एजले भन्दा एजेन्डाले राजनीति गर्नुपर्छ यो एजको कुरा चाहिँ एकछिनलाई गुलियो हुन्छ एकछिनलाई चाहिँ न्यानो हुन्छ मजा आउँछ त आफू पनि त अब रविजीहरू के यही उमेरमा बस्नुहुन्छ 10 वर्ष पछाडि पनि उहाँको उमेर यही हुन्छ 20 वर्ष पछाडि पनि यही हुन्छ हुँदैन नि एजेन्डाले राजनीति गर्नुपर्छ उहाँहरूले पनि एकपटक दुईपटक चाहिँ गर्ने हो त्यस पछाडि पुस्तान्तरण गर्दै जाने हो रूपान्तरण गर्दै जाने हो होइन त्यसैले एजमा भन्दा एजेन्डामा जानुपर्छ पुरानाहरू सबै बाबुबाजेले सबै गलत गरे यो त होइन नि त होइन हाम्रा नेताहरूले सबै गलत गरे यो त होइन नि उहाँहरूले ठुलो सङ्घर्ष गरेर यो अहिलेको जस्तो रत्नपार चोकमा उभिएर भाषण गर्दैमा जनमत तयार हुने बेलामा राजनीति गरेका नेताहरू होइन उहाँहरू बोल्ने त के फलानु पार्टीमा लागेको छ भन्ने बित्तिकै फाँसीको सजाय हुन्थ्यो ज्यान जान्थ्यो घर परिवारलाई सक्थ्यो देश निकाला गरिन्थ्यो लोकतन्त्र माग्दा प्रजातन्त्र माग्दा गणतन्त्र माग्दा त्यस्तो रिक्स मोलेर त्यस्तो चाहिँ के अरे भने च्यालेन्ज बेहोरेर आउनुभएको नेताहरू उहाँहरूले व्यवस्था ल्याइदिनु भयो हामीले योगदान र योग्यतालाई एउटै डालामा हारेर हेर्ने गऱ्यौँ के यहाँनिर त्रुटि छ जस्तो उदाहरणका लागि मैले कुनै क्याम्पसलाई 100 रोपनी जग्गा दिएँ त्यो योगदान हो कि योग्यता त्यो त योगदान हो मैले 100 रोपनी जग्गा दिएको छु तर मैले म चाहिँ एसएलसी नै पास गरेको छुइनँ भने त्यो क्याम्पसको क्याम्पस चिफ म हुन योग्य छु त योग्य त छुइनँ नि मेरो योगदान त 100 रोपनी जग्गा दिएको हो त म योग्यताका हिसाबले त क्याम्पस चिफ हुन लायक छैन योग्य छैन त्यसो भएकाले म 100 रोपनी जग्गा दिने मान्छेलाई त त्यहाँ शालिग बनाउने होला मेरा नाममा क्याम्पसको नाम राख्ने होला सम्मान गर्ने होला मेरो परिवारका सदस्य कोही पढे लेखेका भए जागिरमा प्राथमिकतामा राख्ने होला त्यो योगदान त्यो योग्यता होइन योगदान र योग्यता दुइटै भएको भए अझ राम्रो होइन तर योगदान छ योग्यता छैन भनेदेखि त्यो योगदानको सम्मान गर्दै योग्य मान्छेहरूलाई चाहिँ मुलुक सञ्चालनमा पार्टी सञ्चालनमा चाबी दिनुपर्छ र त्यसलाई जति योग्य भए पनि फेरबदल चाहन्छ जनताले एक कार्यकाल दुई कार्यकाल जस्तो पार्टी सभापति दुईचोटि मात्रै हुने नीति हाम्रो पार्टीमा छ त्यो बडो राम्रो भएको छ अब दुईचोटिभन्दा तिनचोटि सभापति हुन पाइँदैन होइन त्यस्तै प्रधानमन्त्री चाहिँ अब दुईपटकभन्दा तिनपटक नहुने व्यवस्था मिलाउनुपर्छ यो व्यवस्थाभित्र नै फेरबदल गर्नुपर्छ यो व्यवस्थालाई गाली गरेर होइन यही व्यवस्थाभित्र चेन्ज ल्याउनुपर्छ जस्तो केन्द्र सरकार सङ्घीय सरकारलाई एक प्रधानमन्त्री सहित 8-9 मन्त्रालय भइपुग्छ होइन प्रदेशमा मान्नेहरूको सङ्ख्या घटाउने जो चाहिँ अब यो जुन समानुपातिक चाहिँ व्यवस्था छ मिश्रित र निर्वाचन प्रणाली छ यसले कहिल्यै पनि एकल सरकार बन्ने चाहिँ बाटोतिर लाँदैन यसलाई फेरबदल गर्नुपर्छ यो फेर्न नहुने कुरा होइन नि त समानुपातिक समावेशी पनि देखियोस् र सङ्ख्या पनि घटेर आओस् जस्तो प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री निर्वाचित प्रधानमन्त्री बनाउने हो कि होइन अनि टोटल समानुपातिक मात्रै चाहिँ सङ्घीय संसद बनाउने हो कि टोटलमा समानुपातिक ढङ्गबाट सङ्घीय संसद र प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री बनाएर लाने हो कि प्रदेशको मन्त्रालयको सङ्ख्या घटाएर प्रदेशको चाहिँ अधिकारलाई अलिकति बढाएर होइन बजेटको अर्थको धेरै कुराहरूलाई त्यहाँ सुरक्षाको कुराहरूलाई त्यहाँ बढाएर त्यसलाई अलि शक्तिशाली र काम हेभी बनाएर लाने हो कि होइन अब मान्नुहोस् न शेरबहादुर दाई माथिहरू माथिका नेतालाई मात्रै गाली गरेर पनि अहिले पुग्नेवाला छैन यो सङ्घीयता आएको राज्य पुनर्संरचनामा गइसकेपछि बल्ल दोस्रो निर्वाचन हुँदैछ 6 वर्ष एउटा निर्वाचन 5 वर्ष सकिएर 6ौँ वर्षमा चाहिँ रनिङ छ होइन
अहिले वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्म सुध्रिनु पर्ने बेला छ कि यो यहाँहरूले म तपाईँ मिडियाकर्मीहरूले पनि तल पुग्दिनु पऱ्यो, समस्या जरामा छ अहिले वडा अध्यक्षहरूको कार्यशैली भन्यो भने यहाँ चाहिँ अन्यथा हुन्छ। पालिका अध्यक्षहरूको कार्यशैली, नगरपालिकाका मेयर उपमेयरहरूको कार्यशैली, के अरे महानगरपालिकाका चाहिँ साथीहरूको निर्वाचित साथीहरूको कार्यशैलीमा पनि फेरबदल आउँछ। शासकीय चरित्र र शासकीय स्वभाव परिवर्तन हुन्छ। बजेट सबै तल जाँदैछ, तल सबैभन्दा धेरै भ्रष्टाचार हुँदैछ भने तल हुँदैछ भनेर आम नागरिकको गुनासो छ। अनि हामी चाहिँ विरोध खालि माथि मात्रै गरेर समाधान हुँदैन। हेर्नुहोस्, रुखको जरामा पानी हालेपछि टुप हाँगामा पातमा बेग्ला बेग्लै पानी हालिरहनु पर्दैन। सुधार्ने हो भने पनि त्यही त्यो जरामा पानी हाल्नु पर्यो, बिगार्ने हो भने पानी नहालेर निकालिदिनु पर्यो, रुख मरेर जान्छ। मूल कुरा त जरा हो नि, होइन अधिकार बजेट सबै तल गएको छ। अब तल वडा अध्यक्षको स्वभावलाई, चरित्रलाई, काम गर्ने शैलीलाई हेरेर यो व्यवस्थालाई चाहिँ औल्याउँदैछन् जनताले। पालिकाका अध्यक्ष मेयर उपमेयरहरूलाई हेरेर यो व्यवस्था सफल कि असफल भनेर चाहिँ औल्याउँदैछन् नागरिकले। त्यसैले हामीले आफ्ना आफ्ना ठाउँबाट आफ्नो स्वभाव, आफ्नो चरित्र, कार्यशैली परिवर्तन गरेर लानु छ। यहाँ चाहिँ माथिका नेताहरूलाई मात्रै गाली गरेर अनि ऊ नराम्रो मात्रै देखाएर म राम्रो हुने वाला चाहिँ कसैको खुट्टा तल गिँडी दिएर आफू अल्गो हुने चाहिँ चेष्टा गर्न हुँदैन। बरु क्याल्सियम के खाएर हो चाहिँ हड्डीलाई बढाएर तन्काएर आफू अल्गो हुने कोसिस गरौँ, अर्कालाई गाली गरेर अबको दुनियाँ चल्दैन। त्यसैले हाम्रा पार्टीहरूको पुनर्संरचना, फेरि पनि मैले भने पार्टीहरूको पुनर्संरचना हुन जरुरी छ र वडा सदस्यदेखि वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्मको चरित्र र चाहिँ शासकीय अभ्यास होइन शासकीय स्वभावमा चाहिँ आमूल परिवर्तन आउनुपर्छ। अन्यथा यो मुलुक ठिक गन्तव्यमा पुग्दैन। न पुरानाले लान सक्छन् न नयाँले, तपाईँले आशा गरे जस्तो नयाँले पनि लान सक्दैनन्। किनभने यही चिजबिजभित्र नयाँ आएर के गर्नुहुन्छ? एक थान दुई थान बहुमतै आयो भने पनि के गर्नुहुन्छ? आर्थिक स्थिति यही हो, हाम्रो स्रोत साधन यही हो, सीमित स्रोत साधन छ, अन्तर्राष्ट्रिय सम्बन्ध खलल भएर गएको छ, राजनीति आज राष्ट्रियता, अर्थतन्त्र ग्लोबलाइज भएर संसारसँग जोडिएर गएको छ, यहाँ उत्पादन बढाइएको छैन, होइन यहाँ उत्पादन बढाउनु पऱ्यो नि। उत्पादन नपढाइकन अनि हाम्रा नागरिकहरू बाहिर गए भनेर सस्तो चाहिँ कुरा गरेर उहाँहरूको भावनालाई क्याच गरेर अनि यहाँ शासनमा पुग्ने विदेश गएका हाम्रा साथीहरूको पिठ्यूमा चढेर भर्याङ बनाएर अनि शासनमा पुग्ने खालको मात्रै कुरा गरेर हुँदैन नि। उहाँहरूलाई फर्काउने, एकछिन फर्काउने, अब कोही पनि जान नदिने भनेर निर्णय गर्ने त समस्या समाधान भयो त? यो लामो योजना हो। अब जान नदिनका लागि, यहाँ रोक्नका लागि पनि उत्पादन बढाउनु पऱ्यो, लगानी बढाउनु पऱ्यो, अन्तर्राष्ट्रिय समर्थन, अन्तर्राष्ट्रिय चाहिँ लगानी, मल्टिनेसनल कम्पनीहरूको लगानी यो देशमा चाहिँ भित्र्याउनु पऱ्यो, होइन तपाईँको चाहिँ यो पुँजीगत खर्च जम्मा जम्मी 9 महिनामा 28% मात्रै भएको छ भनेर डाटाले देखाइराखेको छ। अनि अगाडि बढ्छ मुलुक, चालु खर्च चाहिँ बढेको बढेछ, वृद्ध सामाजिक सुरक्षा भत्ता, कर्मचारीको तलब भत्ता र रिटायर चाहिँ पेन्सनवालाका चाहिँ कर्मचारीहरूको, पुलिस प्रहरी कर्मचारीहरूको चाहिँ तलब भत्ता र अहिले भइरहेको चाहिँ बहालवाला कर्मचारी, पुलिस प्रशासन, आर्मीहरूको तलब भत्ता बराबरी हुन लागिसकेका छ। यो कसरी थाम्छ सरकारले, यो कसरी थाम्छ राज्यले, जो आए पनि? त्यसैले यो एउटा सिस्टमलाई नै हिम्मत गरेर, सिङ्गापुरमा लिक्वान युले हिम्मत गरे जस्तो, चिनमा सी जिङपिङले हिम्मत गरे जस्तो, होइन भारतमा चाहिँ हाम्रो नरेन्द्र मोदीले हिम्मत गरे जस्तो एउटा बोल्ड डिसिजन गरेर, एउटा चाहिँ हिम्मत गरेर, रिस्क मोलेर जान सकेन भने नयाँ हुन् वा पुराना केही हुँदैन। यो एकछिनको न्यानो, एकछिनको रमाइलो, एकछिनको मजाक मात्रै हो। त्यसले आम नागरिकमा पनि मेरो आग्रह छ, हचुवामा कसैलाई देवत्वकरण पनि नगरौँ, हचुवामा कसैलाई चाहिँ दानवीकरण पनि नगरौँ। धन्यवाद, मेरो विचारहरू राख्न दिनुभयो, तपाईँलाई पनि धन्यवाद।